नमस्कार दर्शक बिनहरू, चल्तीका नायकहरूसँग उपासना सिंह ठकुरीको सहकार्य यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली चलचित्र क्षेत्रका चल्तीका नायकहरू राजेश हमाल, दयाहाङ राई, आर्यन सिग्देल, अनमोल केसी, प्रदीप खड्का, पल शाह, सौगात मल्ल, विपिन कार्की लगायतसँग पर्दा सेयर गर्ने चाहना धेरै कलाकारमा हुन्छ। अझ नयाँ कलाकारहरूमा त यी चल्तीका नायकहरूसँग काम गर्दा करियर नै फेरिने आशा समेत हुन्छ, तर सबैले यो मौका भने पाउँदैनन्। नायिका उपासना सिंह ठकुरी भने यो अर्थमा भाग्यमानी देखिएकी छिन्। उनले आफ्नो डेब्यू चलचित्रदेखि लगातार चलचित्र बजारमा सर्वाधिक क्रेज भएका कलाकारसँग नै पर्दा सेयर गरिरहेकी छिन्। उपासनाले पहिलो चलचित्रमा नायक अनमोल केसीसँग काम गरिन्। चलचित्र बजारमा के समेत भनिन्छ भने नायक अनमोल केसीसँग काम गर्ने नायिकाको करियर बदलिन्छ। अनमोलसँग काम गरेका केही नायिका स्टार भएका छन्। सम्राज्ञी राज्यलक्ष्मी शाह, आना शर्मा, सृष्टि श्रेष्ठ, सुहाना थापा यसका उदाहरण हुन्। उपासनाले चलचित्र क्याप्टेनमा अनमोलसँग काम गरेकी थिइन्। उनले दोस्रो चलचित्रमा नायक दयाहाङ राईसँग काम गरिन्। दयासँग कबड्डीको तेस्रो सिरिजमा काम गरेकी उनको करियर चम्कियो। यो चलचित्रले करिब 10 करोड ग्रस व्यापार गर्यो। उपासनाको क्रेज वात्तै माथि पुग्यो। नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीले एकदमै राम्रो कमाई गरेको थियो। उपासना आफ्नो तेस्रो चलचित्र डिसेम्बर फल्समा नायक आर्यन सिग्देलसँग काम गरिरहेकी छिन्। नायक सिग्देलको क्रेज चलचित्र बजारमा राम्रो मानिन्छ। केही वर्ष अगाडिसम्म आर्यन चलचित्र क्षेत्रकै नम्बर 1 नायक समेत थिए। चक्लेटी यी नायकसँग पर्दा सेयर गर्दा उपासनालाई पक्कै पनि फाइदा हुनेछ। उपासनाले चौथो चलचित्रको रूपमा सत्यममा काम गर्न लागेको चर्चा छ। यो चलचित्र उनले साइन गरिसकेकी भने छैनन्, तर मौखिक रूपमा सहमति भने दिइसकेकी छिन्। यो चलचित्रमा नायक राजेश हमालले काम गर्दैछन्। राजेश हमालसँग चौथो चलचित्रमा पर्दा सेयर गर्न लागेकी उपासनाका लागि यो पक्कै पनि सुखद कुरा हो। चलचित्रमा पल शाह पनि रहने चर्चा चलिआएको छ। यसरी हेर्दा आफ्नो करियरको छोटो समयमा नै उपासनाले लोभ लाग्दो फड्को मात्र मारेकी छैनन्, देशकै चर्चित नायकहरूसँग काम पनि गरिरहेकी छिन्। यस अर्थमा उनलाई भाग्यमानी पनि मान्न सकिन्छ, तर उपासनाको मेहनतले पनि उनलाई यो स्थानमा ल्याएको भुल्न भने हुँदैन। तपाईँहरूलाई मनपर्ने नायिका को हो त, र तपाईँहरूलाई उपासना सिंह ठकुरीको जोडी कुन नायकसँग धेरै मनपर्छ त, र तपाईँहरू नेपाली कथानक चलचित्र डिसेम्बर फल्स हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।